समय सन्दर्भ brought to you by हुलास दस्तपाता। हुलास भए अरू किन खोज्ने? नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। नेपालीहरूका ठुला चाडपर्व हाम्रो घर आँगनमा भित्रिसकेका छन्। चाडपर्व भित्रिएसँगै हाम्रो खुसियाली भित्रिएको छ। अब खानपिन रमाइलो गर्ने माहौल बनिसकेको छ। तर कतिपय अवस्थामा हामी नेपाली खानपानमा बढी ध्यान दिन जान्दैनौँ र धेरै खाने खुसी हुने गर्दाखेरि कहिलेकाहीँ त्यो हानिकारक पनि हुनसक्छ। त्यसैले चाडपर्वको बेलामा खानपानमा कसरी ध्यान दिनुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, खुसी कसरी हुने, खुसी ल्याउने कसरी, जीवनलाई रङ्गीन बनाउने कसरी, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ जीवनशैली प्रशिक्षक डाक्टर राजु अधिकारी। आउनुहोस् उहाँसँग संवाद सुरु गरौँ। स्वागत छ यहाँलाई। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर एकदमै आराम छु। सबभन्दा पहिले त अब चाडपर्वहरू, हाम्रा ठुला पर्वहरू हाम्रा घर आँगनमा भित्रिसकेका छन्। अब यो चाडपर्वको बेलामा हामीलाई रमाइलो गर्नुपर्ने छ, खुसी ल्याउनु पर्ने छ, पारिवारिक जमघट गर्नुपर्ने छ। यी सबै कुराहरू यही चाडपर्वहरूको बेलामा पाउनु छ हामीले। त्यो कसरी? चाडपर्व भनेको हामीले बिर्सिएको जिन्दगीलाई सम्झने मौसम हो, समय हो। हामी व्यस्ततामा, दौडधुपमा, काममा, व्यवसाय पेसामा धेरै कुरा बिर्सिरहेका हुन्छौँ। चाडपर्वले हामीलाई जीवन के हो, यथार्थमा सम्बन्धहरू के हुन्, हाम्रो संस्कृति के हो, हामीभित्रको खुसी के हो, त्यसलाई पुनर्स्मरण गराउँछ अनि हामी रमाउँछौँ, झुम्छौँ। हाम्रा ऋषिमुनिहरूले चाडपर्वको आविष्कार गर्दा केवल खुसीलाई, केवल मस्ती, खाने पिउनेलाई मात्रै जोडेका छैनन्। हामीभित्रका रोग विकारहरूलाई, फोहोर मैलाहरूलाई, विकृति विसङ्गतिलाई मिल्काइदिने, फ्याल्दिने अनि नयाँ उत्साह, उमङ्ग, जोस, जाँगर भर्ने। त चाडपर्व भनेको विश्राम हो, मानसिक विश्राम र शारीरिक विश्राम र गहिरिएर भन्ने हो भने आध्यात्मिक विश्राम पनि हो। केही दिन हामी कामबाट, व्यस्तताबाट, दौडधुपबाट छुट्टी लिन्छौँ, घर परिवार, आफन्त, नातागोता, कुलकुटुम्बीसँग भेला हुन्छौँ। यसले हाम्रो शरीरमा नयाँ उत्साह, नयाँ शक्तिको सञ्चार गर्छ। त्यसकारण चाडपर्व ढर्रामा मात्रै मनायौँ भने छोटो लघु खुसी आउँछ, अर्थात् अल्पकालिक अस्थायी खुसी आउँछ। यसलाई हामी हरेक चाडपर्वलाई नयाँ बनायौँ भने, नयाँ तरिकाले मनायौँ भने र जीवनशैलीसँग जोडेर मनायौँ भने त्यसले स्थायी खुसी दिन्छ। हामीले मनाइरहेका छौँ कसरी अहिले? हामीले मनाइरहेका छौँ एउटा अन्ध परम्परामा मनाउँदै आयौँ। त्यसको विज्ञान, त्यसको तत्त्वदर्शन, त्यसको मर्म, त्यसको रहस्य खोजेनौँ। विश्वभरि धेरै हिन्दूहरू सनातन प्रेमीहरू छन् जसले यो नवरथा मनाउँछन्, यो शारदीय नवरात्रको दशैं मनाउँछन्। तर हामी नेपाली हिन्दूहरू बाहेक या सनातन प्रेमीहरू बाहेक विश्वका सबैले यतिखेर उपवास गर्छन्, फास्टिङ गर्छन्, जप गर्छन्, ध्यान गर्छन्, साधना गर्छन् अनि भित्रको दुर्गुणहरूलाई बलि दिन्छन्। वास्तवमा भित्रका कुसंस्कार र दुर्गुणहरूलाई बलि दिएर आफूलाई सद्गुण सम्पन्न बनाउनु पर्ने चाड हामी चाहिँ पशुहरूलाई बलि दिन्छौँ अनि खाएरै मात्रै रमाउँछौँ। हो, खाँदा आनन्द आउँछ, तर त्योभन्दा बढी चाडको एउटा मर्म हुन्छ, एउटा तत्त्व हुन्छ। नवदुर्गाको अर्थ के हो? दुर्गा शक्ति, एकताको शक्ति, अठोटको शक्ति, प्रतिज्ञाको शक्ति, विजय, आत्मविजय हुने प्रेरणा लिने दिन हो, मौसम हो यो विजयादशमी। हामी प्रेरणा नलिकन त्यसै यसो अलिअलि दान दक्षिणा आदान प्रदान गर्छौँ, कामको छुट्टी मनाउँछौँ, फेरि सकियो, भोलिदेखि तनाव हुँदैछ। कमसेकम त्यो वर्षभरि यसले प्रेरणा, ऊर्जा, शक्ति, उत्साह दिनुपर्छ। यसरी मनाउनु पर्ने हो चाडपर्व। हामीले परम्परादेखि मनाउँदै आएका चाडपर्वहरूको त्यसको शैली, परम्परा, संस्कृतिमा के परिवर्तन हुँदैछ कि अथवा त्यो परिवर्तन आवश्यक हो कि होइन, त्यो हिसाबले चाहिँ कसरी मनाउनुपर्छ? परिवर्तन हुँदैछ, तर परिवर्तन पनि सकारात्मक र अलिक वैज्ञानिक भइरहेको देखिँदैन। हामी सबैले प्रयास गर्नुपर्छ, वैज्ञानिक परिवर्तन ल्याउनुपर्छ। तीजको परम्परालाई हेरौँ हामी, जहाँ व्रत, जहाँ पत्नी व्रता, पतिव्रताको धर्म हो त्यसलाई कम हेरिन्छ, जो अठोट प्रतिज्ञा शक्ति बढाउने, फास्टिङ उपवास गरेर त्यसलाई बिर्सेर हामी नाचगानमा रमाए जस्तै यो दसैँमा, तिहारमा खेल, जुवा, तास, उत्सव अनि अझ बढी चिल्लो, मिठो, मसिनो खाइराखेका हुन्छौँ। व्यायाम सधैँ गरिरहेको योगाभ्यास व्यायाम पनि गर्दैनौँ, उल्टो शरीरको वजन बढाइदिन्छौँ।
यो दसैँ सकिएपछि अस्पतालमा भिडभाड अरू बढ्छ। त्यसकारण वैज्ञानिक तरिकाले र विवेकसम्मत परिवर्तन ल्याउनु पर्ने हुन्छ। अब दसैँको बेलामा त हामीलाई खानपान रमाइलो पनि गर्नु परेको छ। अब त्यो खानपान गर्दाखेरि कसरी कति खाने, के मात्रामा खाने, अब नखाइकन अब भुँडी बढ्छ भनेर अथवा हस्पिटल जानुपर्छ भन्ने हिसाबले हामी नखाने परम्परा त हाम्रो छैन। अब त्योभित्र पनि हामी कसरी खुसी पाउन सक्छौँ, कसरी स्वस्थ हुन सक्छौँ, यसबारेमा बताइदिनुहोस् न। अहिले तपाईँ हामी जे पनि ब्रान्डेड खान्छौँ, बजारको खान्छौँ होइन, प्राकृतिक खाइरहेका हुँदैनौँ। वास्तविक स्वाद त प्राकृतिक रस, प्राकृतिक भोजन गर्दाखेरि हुन्छ। त्यसकारण फास्ट फुडहरू भन्दा होइन, बजारको सधैँ अस्तव्यस्त खानपान भन्दा घरमा बनेको, आफ्नै हातले पकाएको, घरमै तुल्याएको। पहिले हाम्रो हेर्नुहोस्, दही, चिउरा, केरा, अचार, छोप, विभिन्न चाहिँ हर्पेका अचारहरू, विभिन्न परिकारहरू, रोटी, अनर्सा आदि सब बनाइन्थ्यो। हेर्नुहोस्, अहिले सबै कुरा अनलाइन भइसक्यो, अर्डर भइसक्यो, अनि त्यो खाइयो भन्दा खाइरहेको हुन्छ। सामान्यतः हामी सधैँ खाइरहेका हुन्छौँ। त हामी चाडबाडमा खाने खानाले स्वास्थ्य पनि देओस्, आनन्द पनि देओस् र एक प्रकारले एकता सबैको जमघटलाई सार्थक पनि बनाओस्, त्यस्तो रहोस्। अब यतिखेर मांसाहार बढी गर्ने चलन छ। यो शरद ऋतु भनेको, शारदीय नवरात्र शरद ऋतुको 9 दिन भनेको 365 दिनको क्यालेन्डरमा सबैभन्दा नाजुक, कोमल, अति कोमल दिन हो। अर्थात् यो बेला सूर्य प्रचण्ड हुन्छ, प्रकृति कोमल भएकी हुन्छन्, बादलहरू हटेका हुन्छन्। यतिखेर हाम्रो शरीर पनि त्यस्तै भएको हुन्छ। यतिखेर पचाउन सक्दैन शरीरले। जति खाली छोड्यौँ, जति कम खायौँ, त्यति शरीरका रोगहरू निस्किएर जान्छन्। वास्तवमा यो त्यो रहेछ। तर एउटा प्रचलन कहिलेदेखि चल्दै आयो, खाने पिउने रमाउने चल्दै आयो। हो, खानुपर्छ, रमाउनुपर्छ, तर सकेसम्म सात्विक, सरल, रोग नलाग्ने किसिमको होइन, कम पटक हामी खायौँ भने र घरमै तुल्याएको खाना, हामी घरमा जे तुल्याउँछौँ, फलाउँछौँ, उब्जाउँछौँ, बनाउँछौँ, त्यो पक्कै पनि स्वस्थकर हुन्छ। त कमसेकम यति कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। हामी त कस्तो हो भने भोलि तीज छ, आज व्रत बस्नुपर्छ, रातभरिमा दर खानुपर्छ भनेर रातभरि खाएर बस्ने, त्यो चाहिँ सही तरिका चाहिँ होइन। वास्तवमा उपवास विज्ञान, फास्टिङ विज्ञान अहिले विश्वभरि सबैले सर्वस्वीकार्य विज्ञान हो। यदि भोलि व्रत बस्दैछौँ भने आज हामीले गिलो, रसिलो, झोलिलो, खिचडी, दलिया आदि मात्रै खानुपर्ने हुन्छ, ताकि पेटलाई आजैदेखि भार कम दिने, दबाब कम दिने, अनि मात्रै भोलिको उपवास फास्टिङ चाहिँ सार्थक हुन्छ। होइन एकदमै गरिष्ठ, एकदमै अपथ्य भन्छ नि, जो चाहिँ भारी किसिमको मांसाहारयुक्त चिल्लो आदि भोजन आज गरेर अनि भोलि व्रत बसेपछि त्यो चाहिँ हाम्रो शरीरका लागि ठुलो भार बन्छ। अनि लगत्तै व्रत सक्ने बित्तिकै फेरि अर्को हामी घाँटीसम्म भरिने गरी टन्न खान चाहन्छौँ। भोक त लागेको हुन्छ। व्रत तोडिने पनि त्यसरी होइन। उपवास विज्ञानको मान्यताअनुसार बिस्तारो जुस खाँदै, अलिक झोलिलो, रसिलो, गिलो पदार्थ खाँदै खाँदै अनि ठोस कडामा आउने हो। दसैँमा त हाम्रो परम्परा कस्तो पनि भयो भने दसैँमा 10 पटक खानुपर्छ भन्ने हिसाबले आज यता छ, भोलि अर्को घर जान्छ, अर्को घर टिका लाउँदै जान्छ, अनि खाँदै खाँदै जाने भनेको त्यो शरीरलाई हामीले त्यति अलि सन्तुलित राख्न चाहिँ सक्दैनौँ। त्यसो भए त्यो हाम्रो प्रचलन पनि हो, फेरि त्यो प्रचलनलाई पनि कायम राख्नुपर्ने होला। वास्तवमा प्रचलन भनेको वैज्ञानिक हुन पनि सक्छ, नहुन पनि सक्छ। कसैले अगुवाले चलाइदियो, चलिआयो, त्यसमा हामीले तर्क खोजेनौँ, विज्ञान खोजेनौँ, रहस्य खोजेनौँ, अर्थ खोजेनौँ, त्यहाँभित्रको निहितार्थ खोजेनौँ भने त्यो अविवेकपूर्ण हुनसक्छ। त्यसकारण हाम्रा हरेक चाडबाडहरू एक सन्देश लिएर आउँछन्, एक विशेषतायुक्त छन्, एक उपचारात्मक छन्। हाम्रा ऋषि संस्कृतिमा बनेका जति पनि महान पर्वहरू छन्, यो कुनै पनि अर्थहीन छैनन्। त्यसकारण दसैँ पनि त्यस्तै छ। 10 पटक खानुपर्ने होइन। वास्तवमा दसैँ भनेको दशमीका दिनसम्म हामीले अनुशासनमा बस्ने हो। नवदुर्गा भनेको, दुर्गा शक्ति भनेको दुर्गम भन्ने शब्दबाट बनेर आयो। दुर्गम भनेको एकदमै कठिन टाढा ठाउँमा बसेका। सबभन्दा टाढा के हो भन्दा आफ्नै मन हो। आफ्नो मनभन्दा टाढा केही पनि छैन। मन, चित्त, संस्कारका दुर्गम कुनामा लुकेर बसेका दुर्गुण, दुष्प्रवृत्ति, पशु प्रवृत्ति, गलत आदतहरूलाई खोजेर मन्त्र शक्तिद्वारा सप्तशती चण्डी पाठ गर्ने, गायत्री मन्त्र जप गर्ने, प्राणायाम गर्ने, योग गर्ने, कठोर ध्यान साधना गरेर त्यसलाई निकालेर फ्यालिदिने, हटाइदिने, अनि एक सङ्कल्प शक्तिले भरिने। अनि दशमीका दिन आत्मविजेता बन्नलाई राम भगवानले जुन एउटा विजयको
चाहिँ टीका लगाउनु भयो त्यो प्रसाद स्वरूप माता दुर्गा भवानीको प्रसाद मानेर लाउने चाहिँ यसको तत्त्वदर्शन रहेछ। बाँकी विश्वभरिका सनातन प्रेमीहरूले यस्तै यस्तै तरिकाले मनाउँछन्। त्यसकारण हामी पनि खोजौँ न, हामी हर चिज उन्नत तरिकामा गइरहेका छौँ, सानो सानो कुरामा तर्क लगाइरहेका हुन्छौँ, यसमा पनि खोजौँ, रहस्य के हो बुझौँ। मैले अहिलेसम्म अध्ययन गरेको रहस्य चाहिँ यस्तो रहेछ। हुन त हरेक कुरा तालिका अनुसार चल्न सक्यो भने राम्रो हुन्छ होला। अब चाडबाडको बेलामा, दसैँ तिहारको बेलामा पनि खानपानमा पनि तालिका बनाउन सकिन्छ होला हैन? तपाईँले मलाई लाग्छ त्यो विषयमा पनि निश्चित रूपमा सकिन्छ। तपाईँ हामी यो बेलामा व्यायाम कम गर्छौँ, घरमा आरामले हुन्छौँ, त्यसकारण खानु अगाडि हामीले सोचौँ कतै आफ्नो शरीरलाई रुच्ने पच्ने क्षमताभन्दा बढी त छैन, तालिका यसरी बनाऊ। शरीरको अवस्था, रोगको अवस्था, आयुको अवस्थालाई हेरेर हामीले तालिका बनाउनु पर्ने हुन्छ। अब हाम्रो नेपाली समाजमा मांसाहारको र चिल्लो वस्तु खाने हैन, मांसाहार बोसोयुक्त मांसाहार त्यसै पनि हुन्छ, माथिबाट हामी अरू तेल मसला हालिदिन्छौँ। कमसेकम मांसाहार सकेसम्म, अहिले विश्व शाकाहारी दुनियाँमा गयो, सकेसम्म शाकाहारी हुनु राम्रो। अन्यथा हामी मांसाहारी लिन्छौँ भनेदेखि आज खाएको मांसाहार पच्नलाई कमसेकम पनि 150 घण्टा लाग्छ। 150 घण्टा हिसाब गरौँ। त्यस बीचमा अरू हामी थप्छौँ भने त्यो सिधा के हुन्छ, सडिन्छ भित्र गएर, पच्दैन हैन। जस्तो अन्न पच्नलाई 6, 8, 10 घण्टा, बढीमा 18 घण्टा लाग्छ। सागसब्जी फलफुल पच्नलाई 3 घण्टादेखि 6 घण्टासम्म, 12, बढीमा गरिष्ठ फलफुलहरू कटर इत्यादि नरिवलहरू 12 घण्टा लाग्ला। त्यस्तै मांसाहार त हाम्रो शरीरको अलिक प्रतिकूल भोजन हो। हाम्रो मानव शरीर शाकाहारी संरचनाको छ, त्यसकारण सकेसम्म कम पटक खाऊँ, अनि सकेसम्म मसाला तेल इत्यादि कम राखेर खाऊँ, र पशु छान्दाखेरि स्वस्थ पशु छानौँ। आजभोलि मनुष्य मान्छे नै सबै रोगी छौँ, मान्छेले पालेको पशु कसरी स्वस्थ हुन्छ हेरौँ। त्यसकारण स्वस्थ पशु इत्यादि छानौँ आदि हामीले ध्यान दियौँ भने। र अर्को कुरा, 3 छाक 4 छाक खान्छौँ भने 2 छाक चाहिँ पकाएको खाऊँ, 1 छाक या 2 छाक चाहिँ नपकाएको खानेकुरा खाऊँ, सलाद खाऊँ, फलफुल खाऊँ, जुस खाऊँ, या बोइल्ड टुसाको गेडागुडी खाऊँ, जुन कच्चा भोजन छ त्यो अमृत भोजन हो। पकाइसकेपछि काटेर मारिसकेपछि त्यो मृत भोजन भयो। मृत भोजनले मात्रै शरीरको पेट नभरौँ, अमृत भोजनलाई पनि आदि ठाउँ राखौँ, पर्याप्त पानी पिउँ। र विशेष गरी यो इन्टरमिडिएट फास्टिङ भन्छ अहिले विश्वभरि कि 16 घण्टा नखाने, 8 घण्टा खाने। अर्थात् बेलुका 7 बजे हामीले खाना खायौँ भने हिसाब गरेर 16 घण्टा कटिसकेपछि भोलि बिहानको 7 बजे कति बज्छ, 12 घण्टा भयो, अनि अरू 4 थपौँ, 7, 8, 9, 10, 11 बजे हामीले खाना खायौँ भने त्यो जे खान्छौँ त्यो पचेर जान्छ। अनि दसैँ यो आराम हो भनेर त्यसै नबसौँ, बढी एक्सर्साइज गरौँ, बढी योग गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ। यो तालिकामा रह्यौँ भने हामीलाई शङ्का हुनासाथ पेट बिग्रिँदैछ है भन्ने कुनै सङ्केत हुनासाथ फास्टिङ बसिदिउँ, पर्याप्त पानी पिउँ, हामी रोगबाट बच्छौँ, दसैँ पनि शानदार हुन्छ। त्यस्तो दसैँ के दसैँ जो बजाले खाइयो, भोलिपल्ट फेरि अस्पताल भर्ती हुनु पर्यो, झन् शरीरमा रोग थपियो। अब कतिको त के हुन्छ, एकदम चिल्लो गरिष्ठ खाएर घुप्लुक्क सुत्ने, राति राति खतरनाक घटनाहरू पनि घट्न सक्छन्, हृदयघात इत्यादिको पनि सम्भावना यस्तै बेला बढी हुन्छ। सावधान रहनुपर्छ। हाम्रो त अब दसैँ आयो भने घरमा खसी काट्ने र त्यो खसी दिनै पकाएर खाने चलन छ। 125 घण्टा, 150, 150 घण्टा, 150 घण्टा पूर्णतः पच्नका लागि, मासु पच्नलाई। यो पनि अझै खोजको विषय छ, विश्वभरि खोज भइरहेको छ, तर पूर्ण रूपमा पच्नलाई त्यति लाग्छ। अनि अर्को त्यही बिचमा अर्को छाक हामीले मांसाहारी खाइदिइसकेपछि फेरि के हुन्छ, नपचेको कुरा त जमेपछि त सडिन्छ। भनेको नियमित मासु सेवन चाहिँ स्वास्थ्यको लागि फाइदाजनक होइन? बिल्कुल होइन। अहिले त सारा विश्व भेगन भन्छ नि, शुद्ध शाकाहारीमा गइसक्यो। अहिले विश्व स्वास्थ्य सङ्गठन लगायत विश्वका विज्ञ डाक्टर, चिकित्सक, जिज्ञासुहरू हामीलाई सावधान गर्दैछन्, अबको युग शाकाहारी युग हो, किनभने पशु नै स्वस्थ छैनन्। जुन जनावरको हामी खान्छौँ त्यो नै केमिकल, विभिन्न प्रकारका मिसावटयुक्त चाहिँ चारोहरू खान्छन्, इन्जेक्टेड हुन्छन्, अक्सिटोसिन ग्रोथ हार्मोन र लगाइएको हुन्छ। खतरा छ नि। मानिस यति सचेत प्राणी त यति रोगी हुन थालिसक्यो भने बिचरा ती पशुहरू त जे खुवायो त्यही त शरीरमा लाग्ने हो। त हामी सावधान हुन जरुरी छ। त्यसमाथि हामी त ऋषिमुनि संस्कृतिका, बुद्ध भगवान बुद्धको पहिलो सन्देश के हो? अहिंसा।
अहिंसापूर्ण दसैँ कति शानदार दसैँ हुन्छ हेर्नुहोस्, जहाँ काटमार छैन, जहाँ रक्त इत्यादि छैन, फलफुल छ, तरकारी छ, दही इत्यादि, दूध इत्यादि छ। हामी घरमै बनेको सादा, मन पनि शान्त हुन्छ, पेट पनि हल्का हुन्छ, अनुहारमा चमक आउँछ, रक्त शुद्ध हुन्छ, छिटोसँग पच्छ, क्रोध रिस ईर्ष्या बढ्दैन। जति मांसाहारी जनावरलाई हेरौँ कति रिसा छन्, शाकाहारी गाई बाख्रा हेरौँ सरल छन्, स्वभाव पनि त हाम्रो त्यस्तै जाने हो। तर यो हामी परम्पराकै कुरा गर्छौँ, परम्परागतदेखि चल्दै आएको चलन, त्यसैलाई हामी फलो गर्दै गइरहेका छौँ। अब दसैँको अवधिमा नवरात्रभरि बलि दिने प्रचलन अझै पनि छँदैछ। यो हामी परम्पराहरू त कतिपय हाम्रा आफू अनुकूल पनि बनायौँ होला, ती फाइदाजनक पनि थियो होला, तर पछिल्लो समयमा यसरी हामीले प्रश्न उठाउनु पर्ने चाहिँ किन आयो? वास्तवमा तपाईँ हामी परम्परालाई बढी महत्त्व दियौँ, विवेकशीलतालाई महत्त्व दिएनौँ। वास्तवमा कुनै पनि देवी, कुनै पनि जननी माता, कुनै पनि मातृशक्ति, मातृसत्ता, कुनै पनि सन्ततिको बलि खान्न स्पष्ट छ। हामी आफ्नो सन्तानलाई कति प्रेम गर्छौँ, त्यसै गरी ईश्वर परमात्मा भगवान् माता दुर्गाका हामी सन्तान हौँ, आफ्ना सन्ततिको बलि उनले खानुहुन्न, विवेकले हेर्ने हो भने। दोस्रो कुरा, बलि शब्दको व्याख्या वेदमा हाम्रा पुराणहरूमा पर्याप्त छ, तर त्यसको निहितार्थ चाहिँ हामीले खोजेनौँ। बलि भनेको भित्रका दुर्गुणहरूलाई चढाउने भनेको त्यहाँ पशु बलि नै भन्ने पनि हुँदैन। पशु शब्द पनि छ, तर हामीले के बुझ्यौँ भने तिनै अमुक पशुलाई, मूक पशुलाई बलि दिने होइन, पशु प्रवृत्तिलाई बलि दिने हो। पशुवृत्ति त हामीभित्र छ नि, हामी बेकाममा कहिलेकाहीँ क्रोधित हुन्छौँ, ती क्रोध भयो, अस्तव्यस्तता भयो, तनाव भयो, विषाद भयो, चिन्ता भयो, द्वेष भयो, ईर्ष्या भयो, अहिले यहाँ आचरण हेरौँ, भ्रष्टाचार इत्यादि कति धेरै छ, यी प्रवृत्तिहरूलाई चढाइदिने, 9 दिन साधना गर्ने, ध्यान गर्ने, पाठ गर्ने, जप गर्ने, अनि माता दुर्गामा अर्पण गरिदिने, अनि नयाँ बन्ने, जिन्दगीलाई रङ्गीन बनाउने। त्यो शास्त्रमा चाहिँ पशु भन्नाले अब रागा, बोका, कालीपाठी भन्ने नै भनेर तोकेको चाहिँ छैन। हामी आफू अनुकूल चाहिँ त्यो बलि चढाउन थाल्यौँ, ताकि त्यो बलि चढाउँदा आफूलाई पनि मासु हुन्छ भन्ने हिसाबले त्यसरी अलि बढी हामी तर्कबाट भन्दा जिब्रोको स्वादबाट परिचालित भयौँ। हाम्रो जिब्रोलाई जे मिठो लाग्छ, जे गर्दा स्वादको परिपुष्टि हुन्छ, जिब्रो प्रसन्न हुन्छ, अझ रसना भन्छ क्या जिब्रोलाई, यही रसनाले हाम्रा शास्त्रहरूलाई पनि घुमाइदियो हजुरको। त आदि कारणले अहिले हातमा स्मार्टफोन छ होइन, ग्लोबल भिलेजको कन्सेप्ट छ, संसारसँग इन्टरनेटले जोडिएका छौँ, अति अत्याधुनिक जमानामा बाँचिरहेका छौँ, तर आफ्नो गाडीलाई बलि, आफ्नो चाहिँ वाहनलाई बलि, आफ्नो चाहिँ देवीलाई बलि, हेर्नुहोस् न कति विरोधाभास छ। हामी यदि साँच्चै अत्याधुनिक जमानाका मान्छे हो भने हाम्रो जीवनशैली र दृष्टिकोण पनि त अत्याधुनिक उन्नत एडभान्स किसिमको हुनुपर्छ नि। त्यसकारण आजको दिनमा पनि हामी बलि चढाइरहेका छौँ। यो खोज्ने सोच्ने विषय हो। अब कतिपय पढे लेखेकाहरूले, हामी नेपालीहरू विदेशमा अमेरिकामा एकपटक खबर आएको थियो, नयाँ गाडी किनेर एकजना नेपाली मित्रले बलि दिँदै गर्दा उनलाई सरकारले चाहिँ त्यहाँबाट चाहिँ पक्रेर लगेर चाहिँ सजाय गरे। हेर्नुहोस्, यो प्रवृत्ति त कहीँ पनि जाँदैन नि। सोचौँ, आफूलाई सोधौँ न, हाम्रो छोराछोरीलाई चोट लाग्दा सबै काम छोडेर अस्पताल दौडेर जान्छौँ नि, यति थोरै रगत निस्किँदा कति आहत हुन्छौँ। त्यो पनि त कसैको बच्चा हो, कसैको छोराछोरी हो। यसर्थ कुनै पनि दृष्टिले, वैज्ञानिक, सामाजिक, शास्त्रीय, आध्यात्मिक, मनोवैज्ञानिक, समाजशास्त्रीय, वैदिक, तान्त्रिक, लौकिक, जुनसुकै दृष्टिले पनि आजको युगमा पशु बलि वैज्ञानिक छैन। हो, यहाँले अघि उठाउनु भएको थियो नि, पशु बलि शब्द छ शास्त्रमा, तर कुन पशु? एउटा शब्द वेदमा छ, अज भन्ने शब्द छ। अज भनेको बोका खसीलाई मान्छौँ, तर त्यसका धेरै अर्थ छन्। पुरानो अन्नलाई पनि अज भन्छ। त्यसकारण दसैँमा त मजाले शाली चामलको होइन, पुरानो चामलको, बासमतीको, पोखरेली चामलको, मसिनो होइन, नरम खाना खाने, अनि त्यही भगवान्लाई चढाउने, दुर्गा मातालाई चढाउने भनेको पनि हुनसक्छ नि, तर पशु नै हो भनेर चाहिँ तर्क दिइयो। अब हुन त तपाईँले सुरुमै भनिहाल्नुभयो, अब विश्व नै शाकाहारी बन्दैछ भन्दै जाँदा हाम्रो शरीरको लागि चाहिने मासुजन्य पदार्थको आवश्यकता चाहिँ कति हो कि? वास्तवमा पेट्रोलले चल्ने गाडीलाई पेट्रोलै चाहिन्छ, डिजेलले चल्ने गाडीलाई डिजेलै चाहिन्छ। डिजेलको गाडीमा पेट्रोल हालियो भने या पेट्रोलको गाडीमा डिजेल चलाइयो भने त्यो मेसिन धेरै दिन त्यसको जीवनी शक्ति हुँदैन। तपाईँ हामी खोजौँ, सोधौँ, हेरौँ, बुझौँ हाम्रो शरीर केसँग मिल्दछ,
बिल्कुल शाकाहारी गाईसँग छ, घोडासँग छ, बाख्रासँग मिल्दोजुल्दो छ, बाँदरसँग मिल्दोजुल्दो छ। हाम्रो चाहिँ बाघसँग, स्यालसँग, कुकुर इत्यादिसँग मिल्दोजुल्दो छैन। यसर्थ हाम्रो शरीरलाई शाकाहारी भए पुग्छ। त्यसमाथि यो भूमि चाहिँ यो आर्यवर्त हिमवत खण्ड जहाँ 6वटा ऋतुहरू छन्, 3300 प्रकारका भन्दा बढी खानेकुराहरू यहाँ उत्पन्न हुन्छन्। यति सानो भूखण्डमा संसारमा यति धेरै चिजबिज फल्दैनन्। हामी त्यति सम्पन्न छौँ। एउटै मांसाहार मात्रै हामीले हेर्नु पर्दैन, विकल्पहरू धेरै छन्। हो, जहाँ धेरै हिउँ पर्छ, धेरै जाडो हुन्छ, -16, 17, 18, 20 डिग्रीसम्म। रसियामा त 40 त्यहाँ चाहिँ टेम्परेचर -40 सम्म गइरहेको हुन्छ। हो, त्यहाँ शरीर तताउन, प्राण बचाउन अरू केही फल्दैन। त्यहाँका पूर्वजहरूले मांसाहारको परिकल्पना गरे, तर यहाँका पूर्वजहरूले मांसाहारको परिकल्पना गरेनन्। आयुर्वेदमा एक ठाउँमा उल्लेख छ कि मांसाहारको प्रकरण त छ, तर कसका लागि? जो 6 घण्टा पसिना बगाउँछ या पहलमानी काम गर्छ उसका लागि मात्रै भन्ने छ। अब तपाईँले सुरुमै भन्नुभयो दसैँ अथवा चाडपर्व भनेको हाम्रो शारीरिक मानसिक रूपले जो थकान हुन्छ त्यसबाट सन्तुष्टि ल्याउनको लागि, पारिवारिक खुसी ल्याउनको लागि सहयोग गरिन्छ। त्यो प्रचलन बढ्दै गएको छ। दसैँको बेला पुराना साथीहरू सबै आफन्त घर परिवार सबै जम्मा हुन्छन्। जम्मा भएको बेलामा रमाइलो गर्ने, मद्यपान गर्ने अथवा मासुसँग मद्यपान गर्ने, रमाइलो जमघट यस्तो चलन चल्दै जाँदा चाहिँ त्यो खुसी भन्ने शब्द पनि छ। तपाईँले खुसी कसरी ल्याउने भन्ने विषयमा पनि कुरा गर्ने भन्दै हुनुहुन्थ्यो। त्यसरी पाएको खुसी त्यो खुसी हो कि होइन? खुसी 2 प्रकारको हुन्छ। एउटा स्व उत्पन्न भएको, स्व उत्पत्ति भएको खुसी, अक्षय खुसी, सदा नित्य निरन्तर छ। अर्को कन्डिसनल क्षणिक खुसी, अस्थायी खुसी। नयाँ मोबाइल किनियो, खुसी आयो, हराएर झरेर फुट्यो, हरायो खुसी। नयाँ कोट लगाइयो, खुसी आयो, मुसाले काटिदियो, गयो खुसी। साथीभाइ दसैँमा 2-4 दिन खुसी हुन्छ, फेरि बिछोड भयो, खुसी सक्यो। यी के हुन्? यी क्षणिक खुसी, अस्थायी, लघु र कन्डिसनल हुन्, होइन? आफ्नो मन अनुकूल भइदिएन भने तपाईँ हामी गाउँ गयौँ, गाउँ गयो दसैँ मनाउन गयौँ, जाने बित्तिकै टिका लाउनु अगाडि जुठो पर्यो, अब खुसी सक्यो। यो के हो? कन्डिसनल खुसी। खुसी त जीवन दृष्टि हो, जीवनशैली हो। खुसी भनेको हाम्रो सोचको, हाम्रो कर्मको, हाम्रो जीवन व्यवहारको प्रतिफल हो। त्यसकारण कतै हामी सकारात्मक नैसर्गिक खुसीको रसपान गर्न चुकेका त छैनौँ भनेर दसैँ तिहारले हामीलाई सम्झाएको हो, होइन? त्यो स्रोतहरू सुकेका हुन्छन् नि मुहानहरू खुसीको। त्यो साथीभाइ भेटेर, आफन्त भेटेर, आफ्नो मूल ठाउँमा, कुल ठाउँमा गएर त्यो खुसीका मुहानहरू खोलिदिने हो। अनि त्यसलाई निरन्तर राख्ने काम त सधैँको जीवनशैली र जीवन व्यवहारले गर्छ। हामी दसैँ तिहार मनाउँदै गर्दा त्यो चाडपर्व मनाउने त्यो संस्कृतिसँग जोडिएको कुरा पनि त्यहीसँग जोडिन्छ होला, होइन? अवश्य। हाम्रा ऋषिमुनि कति महान छन्। हाम्रो क्यालेन्डरमा यति सुन्दर सुन्दर चाडपर्व, पर्वोत्सवहरू, मेलाहरू, नाचहरू, विभिन्न जागरामहरू, कति उत्सवहरू छन्। हेर्नुहोस्, हरेकमा विज्ञान छ। शरीरलाई कुन बेला कुन पोषण चाहिन्छ त्यो अनुसारको खानपान, शरीरलाई कुन बेला के कुराको आरामको आवश्यकता छ कि, उपासनाको, ध्यानको, साधनाको आवश्यकता छ कि, योग प्राणायामको आवश्यकता छ कि, कायाकल्पको आवश्यकता छ कि, फास्टिङ बस्ने आवश्यकता छ, मौसम ऋतु हेरेर आविष्कार गरेका छन्। त्यसकारण हरेक चाडपर्वको गहिरो समाज विज्ञान छ, अध्यात्म विज्ञान छ, धर्म विज्ञान छ, मनोविज्ञान छ, जीवन विज्ञान छ। हामीले बुझ्नु पर्यो, खोज्नु पर्यो हजुरको। अब ऋषिमुनिहरूले जसरी त्यो प्रचलन चलाए, हाम्रा क्यालेन्डर बनाए, क्यालेन्डर अनुसार हामीले त्यही अनुसार हाम्रो क्यालेन्डर बनायौँ। ती चाडपर्वहरू हाम्रा हरेक कुराहरूसँग मिल्दाजुल्दा छन्, तर तीलाई हामीले पालना गर्ने काम चाहिँ कति गऱ्यौँ? त्यो त हाम्रो दायित्व हो नि। हामीले यति राम्रो प्रोग्राम रेकर्ड गर्दैछौँ, जब हामी ब्रोडकास्ट गर्छौँ, एयर गर्छौँ, दर्शकहरूले हेर्ने उहाँहरूको रुचिको कुरा हो, उहाँहरूको इच्छाको कुरा हो। राम्रो रह्यो भने आकर्षित हुन्छौँ। हाम्रा पूर्वजहरूले त्यसै गरी संस्कृति बनाइदिए। हामी अनुगामीहरूले, हामी ती संस्कृतिका चाहिँ फलोवरहरू जुन छौँ, हामी अनुयायीहरू, अनुगामीहरू छौँ, हामीले जीवित राख्ने हो। के भनिन्छ? सा प्रथमा संस्कृति विश्वबारा। ती ऋषिमुनिहरूले बनाएको जुन देव संस्कृति छ, ऋषि संस्कृति छ, सबैभन्दा पुरानो हो, सबैभन्दा वैज्ञानिक हो, र जुन दिन बनाए त्यो दिन जस्तै आज पनि त्यत्तिकै ताजा छ। कति महान छ हेर्नुहोस्। हामी ऋषिमुनिका सन्तान हौँ। हाम्रा नदी नालाहरूको नाम सबै भगवानको नाम छ। वृक्ष वनस्पतिको नाम ईश्वर भगवानको नाम छ। हाम्रा ठाउँहरूको नाम हेर्नुहोस् कति सुन्दर छ। हामी कति महान छौँ। हाम्रो काठमाडौँ 8वटा विनायकले घेरिएका छन्। जुन ठाउँमा जाउँ तीर्थहरू छन्।
जुन ठाउँमा, जुन नदीको घाटमा जाउँ त्यहाँ तीर्थस्थलहरू छन्। हेर्नुहोस्, भिरको नाम पनि कृष्ण वीर महादेव वीर राखेका छ। हेर्नुहोस्, हिमालहरू सब भगवानको नाम। हामी कति धनी छौँ, कति सम्पन्न छौँ भन्ने कुरा हामीले कहिलेकाहीँ आकलनै गरिरहेको हुँदैन। हो, यो चाडबाडले, संस्कृतिले हामीलाई सम्झाउँछ। बसौँ, सोचौँ, विचार गरौँ। त्यो खालि कति कमाएँ, दौडधुप, मेरो सत्ता, मेरो शक्ति, मेरो पद, मेरो पैसा आदिबाट विश्राम लिउँ। आरामले बसौँ, विश्रामले बसौँ, चिन्तन गरौँ, केही क्षण मौन बसौँ, ध्यान गरौँ, जप गरौँ, पाठ गरौँ, गायत्री मन्त्रको उच्चारण गरौँ। वास्तवमा चाडबाड त्यो हो। मान्छे पैसाको पछि लाग्न थाले। पैसा कमाउनको लागि समयको महत्त्व भएन, अथवा आफ्नो शरीरलाई जति आराम दिनुपर्ने अथवा शरीर जति व्यायाम गर्नुपर्ने त्यो गर्न सकिएन। यी सबै कुरा हेर्दाखेरि चाहिँ हामी समयअनुसार चल्न सकेनौँ कि हामी अनुसार समय चल्नुपर्ने थियो त्यो चाहिँ चल्न सकेन? गिरिजीले बडो गजबको जिज्ञासा उठाउनु भयो। वास्तवमा मान्छे यति विधि हामी दौडधुप गर्छौँ, निधन नहुन्जेल धनको पछि लाग्छौँ कि निधन भनेको अन्तिम दिन चितामा चढ्नु अगाडि, त्यो बेलासम्म धनको पछि। अनि धनको आनन्द लिने, धनको अर्थलाई बुझ्ने, त्यो धनलाई दान गरेर सुख लिने, धनको उपयोग गरेर सुख लिने त मौकै आउँदैन। टिभी हेर्न बस्यो, 100-200 च्यानल घुमाएछ, खोज्या के हो थाहै छैन क्या। अस्त व्यस्त भइयो, त्रस्त रोगग्रस्त हुँदै गइयो। हेर्नुहोस् त, जो पनि हतारमा भयो क्या। जिन्दगीको रसपान गर्ने, आनन्द लिने, परिवारको जुन सुख छ त्यसलाई आनन्द गर्ने। पहला सुख निरोगी काया, दूसरा सुख घर में हो माया। हेर्नुहोस् त, अहिले घरको माया अनुभव गर्न पनि पाइराखेका हुँदैन। अनि निरोगी काया, आधा जिन्दगी कमाउनमा खर्चिन्छौँ रे, आधा जिन्दगी त्यही कमाएको पैसा खर्चिएर स्वास्थ्य कमाउनमा शून्यमा आइएन। अब हाम्रा चाडपर्वहरू ऋषिमुनिको पालादेखिका चाडपर्वहरू अहिले पनि हामीले त्यही चाडपर्वहरूलाई परिपालन गर्दै गर्दा, त्यही चाडपर्वहरू मनाउँदै गर्दा त्यति बेलाको समय र अहिलेको समय अथवा हाम्रो जीवनशैली र त्यति बेलाको जीवनशैली त मिल्दैन। हाम्रा चाडपर्वहरूलाई समयअनुकूल परिमार्जन गर्नुपर्ने हो कि अथवा हामीले त्यो अनुसार गर्न सक्यौँ कि सकेनौँ? वास्तवमा नमिल्ने चाहिँ होइन। जुन तत्त्वदर्शनका साथ चाडपर्वहरूको रचना भयो त्यसमा खास बदलाव आएको छैन। हेर्नुहोस् न, अब बेसार औषधि हो भन्ने त अहिले प्रमाणित हुँदैछ, गुर्जो औषधि हो भन्ने अहिले प्रमाणित हुँदैछ। 5000 वर्ष अगाडि चरक ऋषि, बागभट्ट ऋषिले लेखेको योग प्राणायामले जस्तो सुकै रोग निको पार्छ भनेर पाणिनीले 5000 वर्ष अगाडि हाम्रै पाणिनी भन्ने ठाउँमा बसेर उनले योग दर्शनको रचना गरे। अहिले त वैज्ञानिक भएको छ नि, विश्वले स्वीकारेको छ नि। त्यसकारण हाम्रो संस्कृति कहिल्यै पुरानो हुँदैन। होइन, त्यो संस्कृतिमाथि प्रश्न उठाउनु भन्दा पनि हाम्रो बाजे जिजुबाजेको त्यति बेलाको पालाको चलन र अहिलेको हाम्रो चलन हेर्दाखेरि त हामी त धेरै रोगी भइसक्यौँ। हामीले आफ्नो जीवनशैलीलाई महत्त्व दिन सकेनौँ। हामी प्रविधि मैत्री हुन थाल्यौँ। हाम्रा बाजे बराजुहरूको पालामा हेर्दाखेरि त त्यस्तो केही पनि थिएन, उहाँहरू स्वस्थ नै हुनुहुन्थ्यो। हामी चाहिँ यतिकै रोगी किन हुन थाल्यौँ? वास्तवमा अहिले फर्केर हेरौँ, प्रदूषण खानेकुरामा, पिउने पानीमा, फेर्ने हावामा, उब्जिने माटोमा, शून्य श्रवण संसारमा, जुन ध्वनि संसार छ यो शून्यतामा प्रदूषणै प्रदूषण भयो। पानी प्लास्टिकमा राखिएको आउँछ। हेर्नुहोस्, बाध्यता हो नि हाम्रो। सहरमा छौँ, काठमाडौँ सहरमा माटो देखिँदैन, खेती देखिन छोडिसक्यो। बाहिर पनि हाम्रा खेतबारीहरू बाँझै छन्। वास्तवमा हामी फास्ट लाइफमा गयौँ क्या। मेहनत नगर्ने, तुरुन्तै फल चाहिहाल्ने, नपर्खने, धैर्य नगर्ने। हाम्रा पुर्खा पिताहरू एउटा अलिक बढी सत्यवादी थिए। दोस्रो, पसिना बगाउँथे, श्रम गर्थे। अनि श्रम गरेर पसिना बगाएपछि मिठो भोक लाग्थ्यो, गहिरो निन्द्रा लाग्थ्यो। अर्को, उनीहरूको बाढीमा सत्यता, दृष्टिकोणमा सत्यता, जीवनशैलीमा सत्यता थियो। अर्काको खानु हुँदैन है भन्ने थियो। अनि उनीहरू अलिक रिल्याक्स थिए, अलिक आनन्दित थिए। रोग पनि कम थियो। अहिले रोग किन धेरै भयो भने रोग त पहिलो कारण त हाम्रो कर्म हो नि, त्यसै त रोग लाग्दैन नि। हाम्रो कस्तो कर्म, कुन प्रेरणाले गर्छौँ? आयुर्वेदमा भनिएको छ हाम्रा संस्कारले, हाम्रा कर्महरूको परिणाम पनि रोग हो। हाम्रो अरू कारणहरू मात्रै रोगका कारण होइन। आदि विविध दृष्टिले हेर्ने हो भने हामीले जीवनशैलीलाई हामीले प्राथमिकतामा राखेनौँ क्या। महँगो अस्पतालको सूची बनायौँ तर अस्पताल जानै नपरोस् भन्ने जीवनशैली चाहिँ बिर्स्यौँ। एकदम ठुलो एमजीको औषधिलाई राम्रो मान्न थाल्यौँ, दबाईलाई। तर औषधि खानु नपरोस् न। जीवेम शरदः शतम, शृणुयाम शरदः शतम, पश्येम शरदः शतम भनेको 100 वर्ष बिना रोग म बाँच्न सकूँ,
मेरा कानहरूले 100 वर्षसम्म बिना बाधा सुन्न सकुन्, मेरा आँखाहरूले चाहिँ बिना रोग हेर्न सकुन्, यो प्रार्थना गरिन्थ्यो। त अध्यात्म धर्म जीवित थियो। हुन त यो युग फर्केर आउँदैछ, बाध्यताले नै आउँदैछ, तर तपाईँ हाम्रो पिँढी चाहिँ अलिकति पीडित भएका पक्कै पनि हो। अबको 20 वर्षपछिको अवस्था कस्तो होला? यो सोच्न भन्न कठिन छ। कोरोनाको युग आयो, यसबारे भविष्यवाणी खासै थिएन। भूकम्प त्यत्रो ठुलो आयो, भविष्यवाणी थिएन। तर केही विज्ञहरूको जुन आकलन भविष्यवाणी छ, हाम्रो काठमाडौँलाई व्यवस्थित गरेनौँ, हाम्रा सहरहरूलाई नेपालका व्यवस्थित गरेनौँ भने क्यान्सरको भट्टी हुने अवस्था छ। हामी त्यस्तो अवस्थामा छौँ र हामी प्लास्टिकका चामल खान बाध्य हुनेछौँ र खानेकुरामा लुछाचुडी हुने अवस्था छ। अहिले पनि अरबौँको तरकारी फलफुल अन्न हामी बाहिरैबाट ल्याएर खाइरहेका छौँ। हाम्रो भूमि बाँझो हुँदै गएको अवस्था छ। हामी श्रम चाहिँ बिर्सिँदै जाँदैछौँ, ताकि हामी नेपालीहरू श्रमशील, मेहनती, परिश्रमी भनेर चिनिन्थ्यौँ, चिनिन्छौँ पनि। यसर्थ आशावादी बनौँ, निराश हुनु हुँदैन। तपाईँले सुरुमै भन्नुभएको थियो हामी घरमै पकाएर खाउँ, अर्ग्यानिक खेतीतर्फ जोड दिउँ भनेर भन्नुभएको थियो। तर अहिले हामी चाहिँ कस्तो भने तत्काल अनलाइनमा अर्डर गऱ्यो, फास्ट फुड जे छ त्यही खाने। यो हामीले सुख खोज्न जाँदाखेरि अलि हामीले बढी दुखी हुनेतिर गइरहेछौँ होला सायद, होइन? त्यस्तै स्थिति छ। नासपाती बोकेर कोसेली लग्यौँ भने हामी पाखै हुन्छौँ। महँगो स्याउ, विदेश कहाँबाट आएको केमिकलयुक्त स्याउ लग्यौँ भने चाहिँ हामी आधुनिक हुन्छौँ। मकै उसिनेको भुटेको खाइयो भने हामी अलिक कुनाली भयौँ। त्यही मकैको हामी पपकर्न, स्विटकर्न खायौँ भने चाहिँ हामी आधुनिक भयौँ। गहुँ त्यही हो नि, गहुँको मैदाले बनेको केकरिज, केक्स खायौँ भने हामी मोडर्न भयौँ। जन्मदिनमा केक काट्यौँ भने हामी आधुनिक भयौँ। तर त्यसैको पुरी खायौँ, त्यसैको रोटी च्याख्ला खायौँ भने हामी पुरानी। कुनै चिज बदलिएको त छैन नि, केवल हाम्रो तरिका बदलिएको मात्रै हो। तर त्यति बेला अलि पहिले जसले ढिँडो अनि साग भनौँ न, अझ त्यसमा पनि के भन्छ त्यसको ठ्याक्कै नाम आएन मलाई। पहिले त्यस्तो खानेलाई हामीले गरिब भनेर भन्ने गर्थ्यौँ। अहिले चाहिँ च्याख्ला, ढिँडो, रुखा, अहिले चाहिँ अब त्यही अहिले तारे होटलहरूमा चाहिँ मेनुमा गुन्द्रुक, ढिँडो। अहिले सबभन्दा बढी ढिँडो पाउने रेस्टुरेन्टहरूमा छ। हुन चाहिँ प्रकृतिले दण्ड त दिन्छ, दुईटा कुरा दिन्छ प्रकृतिले, या दण्ड दिन्छ या प्रेरणा दिन्छ। जसले प्रेरणा, प्रकृतिको भाषा बुझ्दैन, दण्डका लागि तयार हुनुपर्ने हुन्छ। हाम्रो शरीरले पनि त पहिले प्रेरणा दिन्छ। रुगा लाग्नु भनेको सतर्क है, रोग हुन सक्छ। अलिकति ज्वरो आउनु भनेको खतरनाक, सतर्क है, रोग हुन सक्छ भने हो नि। हामी ज्वरो र रुगा चाहिँ दबाई दिन, त्यसलाई त्यही चाहिँ दमन गर्न खोज्छौँ, अनि भविष्यमा कडा रोग आउन सक्छ। समय परिवर्तनशील छ भनेको त्यही भएर होला। अब पहिले हामी त्यसलाई गरिबले खाना खाने भन्थ्यौँ, अहिले चाहिँ धनीहरूले, धनाढ्यहरूले खाना खानेको रूपमा चाहिँ परिणत हुँदैछ। समयको चक्र चाहिँ बदलिएको छ। वास्तवमा धनी त्यो हो जसले फाल्तुमा पैसा खर्च गर्नु पर्दैन। अहिले सबभन्दा महँगो के छ हजुर? उपचार छ, होइन? हजारमा त कुरै हुँदैन, लाखमा हामीले खर्च गर्नुपर्ने हुन्छ। अनि यी गर्नुपर्ने खर्चहरू बचेपछि व्यक्ति के हुन्छ? सिधै धनी सम्पन्न भइहाल्यो नि। अर्को धनी के हो? जसको दृष्टिकोण उदार छ, विशाल छ, मनमा दरिद्री भाव छैन, ऊ धनी हो। जसको लोभको अन्तै छैन, जसको मनोकामनाको अन्तै छैन, वास्तवमा गरिब चाहिँ ऊ हो। त अहिले मनोकामनाको अन्तै छैन, उसको भन्दा मेरो अग्लो घर, उसको भन्दा मेरो राम्रो गाडी, मेरा छोराछोरी उसको भन्दा महँगो स्कुलमा पढ्ने, उसको छोराछोरी फलानु देशमा गए, मेरो छोराछोरी सबभन्दा धेर कमाउने देशमा जानु पर्यो, आदि इत्यादि प्रतिस्पर्धाले हामीलाई गरिबीमा लैजान्छ। अब अन्त्यमा दसैँ तिहार मनाउँदै गरेका, हामीलाई हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? त्यो खुसी पनि ल्याउनु छ, जीवनशैली पनि रमाइलो बनाउनु पर्ने छ, चाडबाड पनि मनाउनु पर्ने छ। यहाँलाई म सानो एउटा सूत्र भन्छु। मोबाइल चलाउँछौँ हामी, त्यसमा 4 कुरा हुन्छ। कम्प्युटर, ल्यापटप चलाउँछौँ, 4 कुरा हुन्छ। हार्डवेयर, सफ्टवेयर, विद्युत शक्ति, इलेक्ट्रिसिटी र इन्टरनेट। यो भएन भने चल्दैन। हाम्रो शरीर हार्डवेयर हो। कमसेकम यसलाई 10 मिनट दिउँ, एक्सर्साइज गरौँ, व्यायाम गरौँ। सधैँ हतारमा, व्यस्ततामा, काममा, चाडमा, जहिले सुकै हो, शोकमा, खुसीमा, जहिले पनि 10 मिनट शरीरलाई, 10 मिनट सफ्टवेयरलाई, यो मनलाई ध्यान, मेडिटेसन 10 मिनटबाट सुरु गरौँ। गर्दै छैनौँ भने
रिल्याक्स आनन्दित भएर ध्यान गरौँ, जे मनपर्छ त्यसमा गहिरिएर सोचौँ, भावना श्रद्धा जोडौँ। 10 मिनट श्वास प्रश्वासलाई दिउँ, यो नै विद्युत शक्ति हो जीवनको। प्राणायाम, अनुलोम विलोम प्राणायाम, कपालभाती प्राणायाम, अनि 10 मिनट प्रेममा, मित्रतामा, सम्बन्धमा, अपनत्वमा दिउँ। अहिले अनलाइनमा 5000 साथी, 10,000 साथी, रियल जीवनमा छैन। मान्छेको स्थिति त्यो, मान्छे भिडमा छ तर एक्लो छ, सम्बन्ध छैन। सम्बन्ध, क्वालिटी रिलेसनसिप, क्वालिटी फ्रेन्डसिप भयो भने खुसी आउँछ। हामी गाउँमा जान्छौँ दसौँमा, किन? ती बालसखाहरू भेटिन्छन्, साथीभाइ भेटिन्छन्, काका बडाबा मामा माइजूहरू हामी गाउँमै हुनुहुन्छ, धेरैको आनन्द आउँछ। ती माटाका स्मृतिहरू त्यो खेलेको फर्किन्छ। हो, 10 मिनट, 40 मिनट, 1440 मिनट एक दिनमा हुन्छ। 40 मिनट यो जिन्दगीलाई दिउँ, आफूलाई दिउँ। 10 मिनट शरीरलाई, हार्डवेयरलाई, 10 मिनट मनलाई ध्यान गरौँ, 10 मिनट प्राणायाम गरौँ, यो इलेक्ट्रिसिटी विद्युत शक्तिलाई, र 10 मिनट हाम्रा नाता प्रार्थना गरौँ सबैको लागि, सर्वे भवन्तु सुखिना भनेर। यसरी 40 मिनट छुट्याउन सुरु गरौँ। यही दसैँमा यो सङ्कल्प लिउँ। जसरी नयाँ वर्षमा हामी सङ्कल्प लिन्छौँ, यो शारदीय नवरात्रको विजयादशमीमा पनि एउटा अठोट, एउटा प्रतिज्ञा, एउटा सङ्कल्प लिउँ कि म मेरो जिन्दगीलाई पनि समय दिन्छु, दसैँ सार्थक हुनेछ। मान्छे भिडमा छ, ऊ एक्लो छ, सामाजिक सञ्जालमा हजार फलोवर छन् भन्छ, त्यसैमा खुसी मनाएको छ। यो अवस्था चाहिँ प्रविधिले हो, समयले हो त्यस्तो बनायो, अथवा हामी समयअनुसार चल्न सकेनौँ र यस्तो अवस्था आयो? किन हामी हुनुपर्ने चिज अथवा खुसी त्यो पाउन सकेनौँ कि? वास्तवमा यो विडम्बना हो। विडम्बना भनिन्छ नि, विडम्बना भनेको घटना घटिरहेछ तर उपचार अहिले तत्काल हाम्रो हातमा छैन। केवल हामी त्यसलाई चाहिँ दुःख मात्रै मनाउ गर्न सक्छौँ। हो, यही अवस्था छ। हेर्नुहोस्, अहिले घरमा सबै कुन युग आयो भन्दा, कलियुग भन्दा नि घोप्टे युग आयो। हामी सब घोप्टिरहेका छौँ। हो, प्रविधि चाहिन्छ, तर प्रविधि बिना फेरि प्रेमको विधि त हराउँछ नि त। यन्त्रहरू चाहिन्छन्, तर मन्त्र भएन भने, मन जोडिनु मन्त्र हो। मननाथ त्रायते इति मन्त्र। मन जोडिएन भने यन्त्र जोडिएर के गर्ने? यो यसका धेरै कारणहरू छन्। कारण के हो भने हामी आधुनिक युगमा हतार गरेर उक्लियौँ क्या, चरणबद्ध उक्लिनु पर्ने। पश्चिमा जगत, युरोप चरणबद्ध उक्लियो, त्यसकारण उनीहरूलाई धेरै मोबाइल मोह, धेरै प्रविधि मोह छैन। अमेरिकामा अहिले पनि 55% मानिस पुस्तक पढ्छन् भन्ने रेकर्ड छ, तथ्याङ्क छ। जहाँ कि गुगल त्यहीँ आविष्कार भयो, फेसबुक त्यहीँबाट जन्मियो, प्रविधि त्यहीँबाट जन्मियो, तर पनि पुस्तकको त्यति ठुलो माग र एउटा चाहिँ रुचि छ त्यहाँ। तर हामी एकदम चाँडो फड्को मार्न खोज्यौँ। यस्तो भयो क्या, घाम झुल्किन्छ पूर्वबाट, अस्ताउँछ पश्चिमतिर, अनि हरेक कुरा पश्चिमको मन परेपछि हाम्रो जिन्दगी उदाउँछ कि अस्ताउँछ? अहिले त्यस्तै भएको त्यही भएर होला हामी साथीभाइ भेट भयो भने सबैको हातमा मोबाइल छ भने एकले अर्कोलाई कसैको मतलबै छैन, आफ्नै दुनियाँमा रमाइरहेछ। अब जीवनशैली हामी आधुनिक त बनाउँ तर क्रमबद्ध बनाउँ। अर्थात् पैताला जमिनमा, उद्देश्य आकाशमा। जिन्दगी आधुनिक, जीवनशैली प्राकृतिक। हस्, हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण समय विचारका लागि धेरै धेरै धन्यवाद। विजयादशमीको शुभकामना। यहाँलाई पनि, यो हिमालयन टेलिभिजन परिवारलाई पनि र सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई पनि मेरो शुभकामना दसैँको। हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर राजु अधिकारी, जीवनशैली प्रशिक्षक हुनुहुन्थ्यो। उहाँसँग हामीले धेरै कुराकानी गऱ्यौँ। जीवनशैलीलाई कस्तो बनाउने, खानपानमा कसरी ध्यान दिने, खुसी कसरी ल्याउने, सकारात्मक सोचको विकास कसरी गर्ने। सायद यो कुरा तपाईँलाई पनि लागु हुनसक्छ, यसलाई फलो गर्न सकियो भने। हस्, यसको साथै आजलाई समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार। समय सन्दर्भ brought to you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज्ने?